आज हामी माइक्रोसफ्ट वर्डमा कसरी यो फ्लो चार्ट डिजाइन गर्न सक्छौँ हामी हेर्न गइरहेछौँ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया निम्स एकाडेमी युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन होइन, कम्प्युटर अपरेटर प्लस अब अहिलेको नासु खरिदारको सिप स्किल टेस्टमा पनि यो एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर चाहिँ यो अचेल क्वेसनहरू धेरै जसो सोधिएको देखिएको छ। सबभन्दा सुरुमा चाहिँ अब यो डिजाइन अब तपाईहरुले कसरी बनाउने भन्दाखेरि एकदमै इजी छ। हेर्नु होला, भिडियो ध्यान दिएर हेर्नु होला, अन्तिमसम्म हेर्नु होला। म फर्स्टमा के गर्छु, यही एउटा डबल क्लिक गरेर कन्ट्रोल इन्टर गरेर अर्को पेज लिन्छु है। यो पेज लिइसकेपछि तपाईलाई ख्याल गर्नुपर्ने हुन्छ, यो भनेको इन्सर्टमा गरेर सेप्स भित्र रहेको हुन्छ। इन्सर्टमा जानु होला अनि यो सेप भित्र यो सबै तपाईको जुन सेप छ त्यो चाहिँ यहाँ पाइन्छ। त्यो सबभन्दा सुरुमा गएर यो सेप तपाईले फ्लो चार्ट यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सबै सिम्बलहरू दिएको छ, यहाँ क्लिक गर्नु होला। सबभन्दा यहाँ चाहिँ सर्लक यसरी ड्र गर्नु होला। यसरी ड्र गरेपछि अब यहाँ भित्र चाहिँ तपाईले चाहिँ एड टेक्स्ट गरिहाल्नु होला अनि त्यहाँ स्टार्ट भनेर लेखिदिनु होला। स्टार्ट, किनभने फ्लो चार्टको जहिले पनि स्टार्टदेखि सुरु हुन्छ है। स्टार्ट हेरि यहाँ देखिरहेको छैन भने म जुम गरिदिन्छु, हेर्न सक्नुहुन्छ। कन्ट्रोल ई गर्नु होला है अनि यहाँ सिम्पली इन्टर गरिदिनु होला। अब क्यापिटलमा छ भने यु क्यान क्यापिटलाइज इट है फ्रम हियर होइन, यहाँदेखि चाहिँ क्यापिटलाइज गर्न सक्नुहुन्छ, बढाउने घटाउने। अनि यहाँ चाहिँ यहाँबाट चाहिँ तपाईँले अप्पर प्रेस गर्न सक्नुहुन्छ है। अब यहाँ गइसकेपछि फेरि हामी यहाँ जान्छौँ, यो लेख्ने काम चाहिँ यति गर्नु होला। अब फेरि यहाँबाट हामी जान्छौँ यो एरो सिम्बलमा है, सर्लक्क तानिदिनु होला यहाँदेखि यहाँसम्म, कति तपाईँलाई ठिक्क लाग्छ। यति गरिसकेपछि अब यो दुईवटा सेप बन्यो नि त। अनि यहाँ सिम्पली कन्ट्रोल थिच्नु होला, कन्ट्रोल थिचेर यहाँ क्लिक गर्नु होला है। यो एडजस्ट गर्न पनि सकिन्छ यहाँबाट सिफ्टसँगै है, यसरी सानो ठुलो बनाउनु पनि सकिन्छ यदि तपाईँहरूलाई उ लाग्छ भने। अब मैले चाहिँ यति नै राख्छु। अनि त्यसपछि सर्लक्क कन्ट्रोल प्रेस गरेर यहाँबाट यसरी कन्ट्रोल प्रेस गर्नु, यो प्लस साइन आउँछ होइन, यो प्लस साइन आएपछि सर्लक्क यसरी अर्को बनाउँदै जानु होला, अर्को बनाउँदै जानु होला, अर्को बनाउँदै जानु होला। हामीलाई अहिले चाहिएको छ कतिवटा भनेपछि 6वटा जति चाहिन्छ है। त्यसरी यसरी बनाउँदै जाने, जतिवटा चाहिएको छ है बनाउँदै जाने। अब यहाँ अब हामी गर्छौँ 1 2 3 4 5 6, 1 2 3 4 5 अनि एउटा 6 मुनि। अब फेरि म प्लस गरेर यसरी राखिदिन्छु है। यसरी गरिसकेपछि अब हामीलाई चाहिँ के गर्नुपर्ने छ, यो सिम्बल चाहिएको छ। सिम्पली यहाँ क्लिक गरिदिने, यहाँ क्लिक गरिदिने, फर्मेटमा जाने। हामी अहिले 2007 मा छौँ, चेन्ज सेपमा जाने, कस्तो चाहिएको हो यहाँ फ्लो चार्टभित्र यहाँ पाइन्छ। सर्लक्क यसरी छान्ने, चेन्ज सेपमा जाने अनि यो टक्क यहाँनिर गरिदिने, फेरि यहाँ जाने, फेरि यहाँ चेन्ज सेपमा जाने, फेरि यहाँ टक्क क्लिक गरिदिने, फेरि यहाँ जाने, यो डायमन्ड सेप यहाँ क्लिक गर्ने अनि यहाँ सिम्पली क्लिक गरिदिने। यहाँ हेर्नुहोस् कति मजाले अब चेन्ज भयो त होइन। अब हामीलाई चाहिँ अब अलिकति यो ठुलो चाहियो भने सिफ्ट थिच्नु होला है, सिफ्ट थिच्नु होला अनि यसरी बढाउनु होला अनि एडजस्ट गर्न सक्नुहुन्छ यसरी है। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। अब यो अलिक सानो ठुलो छ, यहाँ सिम्पली यसो गरेर तपाईँले तन्काउन सक्नुहुन्छ यसरी। यो कुनै ठुलो कुरा भएन, तपाईँ सजिलैसँग गर्न सक्नुहुन्छ। यहाँ फेरि क्लिक गर्ने, यसरी बढाउन सक्नुहुन्छ यसरी। अरू लेख्ने काम चाहिँ तपाईँहरूले सर्लक्क मिलाएर गर्न सक्नुहुन्छ। अब यहाँ अब तपाईँहरूले के दिएको छ, यहाँ अब इनपुट, यो सेक्सन हो इनपुट है, क्यापिटलमा लेख्दिउँ इनपुट A, B है। त्यसपछि यहाँ जाने sum sum is equals to A plus B, सिम्पली क्लिक गर्ने अनि क्लिक गरेपछि अटोमेटिक एडिट गर्न सकिन्छ हामीले। प्रिन्ट अथवा यहाँ चाहिँ प्रिन्ट सम है। यहाँ अब एनिमोर
क्याल्कुलेसन कन्ट्रोल ए गर्ने है। अनि यहाँ अब ग्याप स्पेसिङहरू मिलाउनु पर्छ होला। यहाँ चाहिँ सजिलोसँग क्लिक गर्ने अनि यहाँ ब्याक स्पेस गर्दाखेरि कन्ट्रोल ए है फन्टलाई सानो ठुलो गरेर मिलाउन सकिन्छ, देखिएन भने। अनि यहाँ चाहिँ स्टप एसटिओपी स्टप है, जुन एरो छ यहाँ टक्क क्लिक गर्ने है, यसलाई यहाँ लिएर आउने अनि जुन फर्मेटमा गएर रोटेट गरिदिने है, कता यसरी देखाउँछ। यसरी गरिसकेपछि यसलाई टक्क यहाँ ल्याउने, ल्याइसकेपछि हल्का तन्काउने, तन्काएपछि फेरि यसलाई कन्ट्रोल प्रेस गर्ने, यहाँ चाहिएको छ नि त, यहाँ ट्याक्कै यहाँ राख्ने है, फेरि यहाँ रोटेट गर्ने, फ्लिप हरिजन्टल गरिदिने, यहाँदेखि यहाँ जोडिदिने। फेरि अनि त्यसपछि हामीलाई लाइन चाहिएको छ, सिम्पली क्लिक गरिदिने, सिफ्ट लिने, थिचेर सर्लक्क यहाँदेखि यहाँ जोडिदिने, टक्क लाएर यसरी गरेपछि कम्प्लिटली हाम्रो चाहिँ अब यहाँ चाहिँ पुरा भएको छ। अब यसरी चाहिँ हामी चाहिँ एउटा फ्लोर चार्ट डिजाइन गर्न सक्छौँ माइक्रोसफ्ट वर्डमा। अब यहाँ चाहिँ एडजस्टमेन्टहरू अलिअलि बाँकी छ, यहाँ तपाईँले त्यो त गर्ने हाल्नुहुन्छ यतिसम्म भइसकेपछि। सो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछौँ। सो थ्याङ्क यू फर वाचिङ, किप सपोर्टिङ एन्ड किप लभिङ गाइज। निम्स एकाडेमी युट्युब च्यानल है, यो हो भनेको हाम्रो फ्री युट्युब च्यानल जसबाट चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ।